पहिलो भन्छ नेपालगञ्ज पहिलो भयो, अब दोस्रोमा अहिले बुटोल भयो, तेस्रोमा यहाँ हुन्छ, जुन गरे पनि घुराई गरे पनि हुन्छ, तुलसीपुर गरे पनि सामान्य रूपमा गर्न पाइयो भने झन् रमाइलो पनि हुन्छ, हाम्रो पनि सजिलो हुन्छ। जस्तो प्रतिष्ठानहरूमा सडकमा कोही मान्छे नरहन् भन्ने नै हो अरे हाम्रो उद्देश्य, एउटा कार्यक्रम बनाऊ अनि यता प्रहरीसँग तपाईँ कोअर्डिनेट गरेर हामीले नगरपालिकाले के गर्नुपर्छ, हामी पूर्ण रूपमा सहयोग गर्छौँ। निल सागर त अब एउटा समन्वयकर्ता मात्रै हो, सम्पूर्ण अभिभावकत्व उपमहानगरपालिकाकै हुन्छ, हजुरले नै पत्र काट्नुहुन्छ होइन, ल यो संस्थाको प्रतिनिधित्व हुनु पऱ्यो, अब त्यहाँ हामी ब्यानरहरू बनाएर ऱ्याली बनाउँछौँ यहाँबाट यहाँसम्म पुग्ने भनेर, त्यो कार्यक्रममा हुनुहुन्छ, त्यो घोषणा हजुरले हजुरकै उबाट घोषणा हुन्छ मेयर साहबबाट। त्यसपछि अब त्यहाँ सडकमा देखिने बाबामा को रेस्पोन्सिबिलिटी भनेको उपमहानगरपालिकाको, अब बाटोमा मान्छे देखियो भने प्रकाश सरलाई फोन आउँदैन कि हजुरलाई आउँछ, अनि हजुरले फेरि प्रकाश सरलाई गर्नुहुन्छ, अनि हजुरले अब प्रहरी जिल्ला प्रहरीलाई गर्नुहुन्छ, अनि त्यो स्क्विन्स मिलाएर त्यो सम्बन्धित मान्छे त्यहाँ पुग्छ। स्थानीय सरकारले त्यति मात्र नगरेर निलसागर मैले यसो बुझ्दाखेरि अब त्यहाँको चाहिँ समस्याहरू के छन् भनेपछि, अब बिहान साँझ दिनमा बिहान भएको ब्रेकफास्ट लन्च तिनीहरूको कुराहरू छ, त्यो पनि उहाँहरूले कस्तो भने सबै युट्युब व्यवसायहरू छन् जो शैली मनाउनु मागेको छ उहाँहरूले म्यानेज गर्नु भएको छ अहिले, त्यसमा पनि अब स्थानीय सरकारहरूले हेरिदिएपछि अझ राम्रो हुन्थ्यो भन्ने कुरा। यसो त अहिले सङ्घीय सरकारको प्रोग्राम पनि छ, अब यो एकचोटि अब उनीहरूले आएर हेऱ्यो भने मासिक पैसा दिने व्यवस्था गरेको छ, त्यो त्यतातिर पनि कुरा गरौँ ल। अनि यो मेरो घोराईमा पनि कुरा भएको थियो उहाँहरूसँग, घोराईमा छुट्टै त्रिशुल छुट्टै किन चाहियो, जहाँ बनाउने हो एक ठाउँमा बनाऊ अनि सबैलाई राखेर, अनि हामीले कति गर्नुपर्छ हामी गर्छौँ सङ्घीय सरकार प्रदेश सरकारले राखेर, जुन सडकमा अब जुन बेजोग अवस्थामा होइन रहेकोलाई चाहिँ संरक्षण दिने काम गर्ने भनेको सरकारको काम हो, त्यो गरौँ भन्ने छ। एकदम ल प्रकाश सरलाई धेरै धेरै धन्यवाद छ, ल नारायणजी भन्कटवा पाउँछ उठ कति अर्छ नि काखमा राख्नुहोस् है, यो तपाईँको ओड्ने हो है, यस्तो पनि रहन्छ कि त्यो बिरामी मान्छे है, सबभन्दा जन्डिसको मान्छे होइन यस्तो सुतेको त मान्छे सुनाएको।
अहिले हामी उहाँलाई शिष्यनिया शिष्यनिया भन्दा जस्ट 500 मिटर अगाडि गरिपर्छ अनि रक्सी पनि खानुहुन्छ? जन्डिस भएको मान्छे रक्सी खानु हुँदैन नि त। अनि के गर्नुहुन्छ यहाँ? एक्लै हुनुहुन्छ? तपाईँलाई सहयोग गर्ने कोही छ? काम गरेर खानुहुन्छ? कसले दिन्छ यहाँ खाना? हजुरको नाम के हो? तपाईँको नाम के हो? बासुके भाइ दाई भाइ कोही हुनुहुन्छ त? आमा बुवा नै भन जीवित हुनुहुन्छ नि त दाई भाइहरू त? भाइ छ, एउटा इन्डिया छ, एउटा भाइ छ, इन्डिया छ, भाइ इन्डिया छ, कता छ कता छ त्यो पनि थाहा हुँदैन। यहाँ कोही छ? के भन्नु, कति भयो हजुर यसरी बस्दै आउनुभएको? पहिले कहाँ घरमै बस्नुहुन्थ्यो? अनि हजुरलाई खाने बस्ने व्यवस्थापन गरिदियो भने र हजुरको औषधि उपचार गर्यो भने एक ठाउँ छ, तपाईँ जानुहुन्छ, हामी पुऱ्याइदिन्छौँ हजुरलाई। त्यहाँ बसेर हजुरले खाने बस्ने भनेको मान्ने ज्ञानी भएर होइन रक्सीहरू चुल्टो पाइँदैन, तपाईँलाई राज्य नै व्यवस्था गरिरहेको छ। यहाँ मेयर साहब आउनु भएको छ होइन, हजुरहरूलाई सडकमा स्वच्छता दिने भनेर सरकारले अभियान चलाएको छ, यसरी सुन्न पनि पाइँदैन। त्यही भएर हजुरले हामीलाई भोलि आउनु मिल्दैन भन्नुहोस् त, के भन्नुहुन्छ? है बस्ने खाने तपाईँलाई, तपाईँले कमाएर खानु पर्दैन, तपाईँले बस्ने खाने सबै भए हुन्छ। फोटो खिच्नु कुन मन्दिर हो हजुर? यो हजुर उनको सबै चिज हालिदिउँ कि व्यवसाय सबै पनि हालिदिउँ कि बगलिया
खाना खुद पकाके खायो ए लोड्नुलाई वहाँ मकान है, वहाँ चिर सुए हो, चल उठो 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 त मकान है वहाँ सो त बोट हिन्दी वाला चल चलो ये बोरी बेस्तर उठाओ अच्छा से सोएंगे तोरे मकान में सुता ही आते भैया भैया यहाँ सुनो चलो हम ले आए चलो तुम्हारे मकान में ले जाएंगे चलो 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 मकान है मकान में अच्छे से सुनो ले जाएंगे छोड़ दे मत बिस्तर में सुता है अच्छा मकान में सुता है अबे तुम यता यता चेक नसिदिनुलाई खाना खाना पनि दिनुहुन्छ बस्ने घर पनि छ यहाँ चिसो भयो नि त रोग लाग्छ बिरामी हुन्छ यति लाउँछ नि यो प्रेम चौधरीले उहाँ लिएर आउनु छिटो भन्नुभएको थियो भएन दिदी आउनुभयो है दिदी आउनुभयो है बाबु गाडी यता गाडी यता गाडी यहाँ छ
आमा यी झोला यहाँ छ है, आउनु झोला यी यहाँ छ है, यी त यी झोला यो झोला पनि थिए राख्दिनु है, पछाडि राख्नु हो कि छ राख्नु होला छ दिदीसँग लाने हो कि दिदीसँग कुनै पनि कुरा होला, महिलाको कुरा महिलाले बुझ्या होला, जबरजस्ती गर्ने होइन कि, यसरी यसरी उठाएर के हुन्छ भन्नु अनि जाडो भएको छैन छैन यही सुत्ने हो र सुत्ने यही हो खाना खानुभयो खाना खानुभयो भात खानुभयो कहिले कहाँ खानुभयो कहाँ खानुभयो खाना दियो यहाँ कहिलेदेखि बसेको यहाँ कति दिन भयो यहाँ बसेको यहाँ कहिलेदेखि बस्नुभयो यहाँ झोला लग्यो झोला चोर ल्याइयो झोला लगिदियो के हो त अब तपाईँहरूलाई बस्ने चाहिँ घर बनाएको छ अब घरमा गएर बस्ने है यो सडकमा जाडो हुन्छ होइन कहाँ हो घर घर अहिले पुर्याउने तपाईँले घरमा अहिले पुर्याउनुहुन्छ अहिले ल्याउने तपाईँले घर है चिन्नुहुन्छ कि नै हामीलाई मलाई चिन्नुहुन्न मलाई चिन्नुहुन्न बस्नु बस्नु केही नभएको रे केही नभएको तिनीहरू भएन मन्दिर हो
चिनाउँछ धर्म थर्बु थर्बु भाइ त पढ्छौ स्कुल पढ्छौ यो यो को त फेरि त्यो पनि सँगै हो स्कुलको कोही छ कहाँ हो बाबु आमा बाबु आमा बाबु आमा कहाँ हुन्छ तपाईँ जस्तै अरू पनि तपाईँको घर छैन घर छैन घर कहाँ हो गाडीमा नराख्नुहोस् क्या अहिले हामी पनि बस्छ हामी पनि बस्छ हामी पनि जाने हो क्या आराम छ क्या